यो एकदमै राम्रो काम भइरहेछ घर अगाडि आको बाटोलाई नराम्रो भन्न मिल्दैन भोलि गरे अब धेरै सुविधाहरू हुन्छ मेयरले चाहिँ यसलाई उजागर गरेर यसलाई कार्यान्वयन गर्नु भएको र यो आफूले कुनै पनि आफ्नो व्यक्तिगत पावर लगाएको पनि होइन यो नियम सम्मत कानुन सम्मत काम गर्नु भएको मात्रै हो यो चाहिँ उहाँको हिम्मत भन्नुपर्छ काठमाडौँ महानगरपालिका विशेष गरेर मा चाहिँ यो बालन आउनुभयो त्यसपछि नै एकदमै सुरुको समयदेखि नै उहाँले एकदमै राम्रो कामहरू बाटोदेखि पेटी सडक पेटी बनाउनुदेखि लिएर यो खोला अनावश्यक रूपमा चाहिँ खोला संरचनाहरू चाहिँ प्राकृतिक एउटा चाहिँ मापदण्ड विपरीत किसिमका बनेका घर टहराहरू भत्काउने सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर हटाउने त्यहाँ मापदण्ड विपरीतका अनि खोला किनारमा भएका किसिमका चाहिँ त्यो जुन मिचिएर बनाइएका चाहिँ व्यापारिक भवनदेखि लिएर स्थानीय घर संरचनाहरूलाई हटाउने किसिमको काम जुन महानगरले बालनको नेतृत्वमा भएको महानगरले गरेको छ एकदमै सराहनीय काम हो यो होइन होला कोही व्यक्तिहरू विशेषलाई सुकुम्बासी घुमवासी अब हुकुमवासीलाई पनि हुकुमवासीलाई त के गाह्रो हुने हो र उहाँहरूको बाहना मात्रै हुन्छ सुकुम्बासीलाई त पक्कै गाह्रो भयो होला उहाँहरू जाने नजानेर बस्नुभयो उहाँहरू होइन त्यो कारणले उहाँहरूलाई गाह्रो त पक्कै भएको होला भए तापनि के छ भन्दाखेरि उहाँहरूले एउटा अधिकार आफ्नो चाहिँ नि राज्यले बनाएको स्थानीय अधिकार चाहिँ एउटा नीति नियमअनुसार चाहिँ उहाँले जुन खालको काम उहाँहरूले नगरपालिकाले जुन गरेर काम एक्सनको रूपमा कुनै दलको प्रभावमा नपरिकन स्वायत्त चाहिँ स्थानीय स्वतन्त्र एउटा उम्मेदवार भएर जितेको कारणले गर्दा उहाँ कुनै प्रधानमन्त्री कुनै पार्टी कुनै नेताको दबावमा कुनै पैसा प्रभाव पावर पद पैसा पावरको प्रभावमा नपरिकन उहाँहरूले चाहिँ जुन खालको एउटा अधिकार प्रयोग गरेर गर्न सक्नु यो हेर्दाखेरि यस्तो लाग्छ कि तपाईँको चाहिँ नि अत्यन्तै यो अत्यन्तै शक्तिशाली पनि रहेछ र चाहे भने जे पनि गर्न सक्नु रहेछ देशलाई सरकारलाई हरेक पावरलाई चाहिँ नि देशी विदेशी शक्तिहरूलाई पनि हल्लाउन सक्ने खालको कसैको प्रभावमा गर्न सक्दो रहेछ वाहवाही हुँदो रहेछ र जनताको लोकप्रियता सो शिखरमा पनि पुग्दो रहेछ भन्ने कुराहरू यहाँ देखियो होइन यो आधारले हेर्दाखेरि अहिले अत्यन्तै जनताहरू केही मान्छेहरू अब त्यो जुन प्रभावित भएका मान्छेहरूलाई पक्कै पनि केही दुःख लागेको होला एक हिसाबले होइन आफ्नो चाहिँ क्षति भएको कारणले गाह्रो भएको कारणले नत्र चाहिँ नि उहाँहरू पनि अब अरू अन्य हिसाबले चाहिँ आम जनताको हिसाबमा रहँदाको रूपमा सोद्धाखेरि उहाँहरूलाई पनि पक्कै पनि राम्रो लाग्छ र अन्य अधिकांश जनताहरू त देश महानगर मात्रै होइन देशभरि रहेकाहरूले चाहिँ यस्तै भइदियोस् हाम्रो जनप्रतिनिधिहरू स्थानीय सरकारदेखि लिएर प्रदेशदेखि लिएर केन्द्र सबै यस्तै भइदियो अरे यो देश बन्न के बेर लाग्थ्यो र देश विदेशमा गएका हाम्रा युवाहरू चाहिँ बेरोजगार भएर गएकाहरू पनि आउनुहुन्थ्यो सबै आएर यस्तो गर्न सकिन्थ्यो भन्ने एउटा उदाहरण ज्वलन्त उदाहरण बनेको छ यो यसले पक्कै पनि यो देशलाई एकदमै अब पक्कै पनि केही हुन्छ अब युवाहरू जाग्यो भने यस्तै खालको बालन जस्ता मान्छेहरू चाहिँ केही राम्रो मान्छेहरू निस्किए भने होइन कुनै पद पावर पैसा भ्रष्टाचार कुनै लोमा प्रलोभन नपरेर यसरी अगाडि बढिदियो भने होइन पक्कै पनि अब चाहिँ नि बदमासहरू ठगहरू अपराधीहरू निरुत्साहित हुन्छन् र देशले जनताको साथ पायो भने देश धेरै नै छिटो काँचोली फेर्छ र देश समुन्नत बन्छ होइन हाम्रो सनातन वैदिक धर्म संस्कृति सम्पदा एकता सद्भाव सबै कुराहरू जोगिन्छ हामीहरू सबै मिलेर बस्न सकिन्छ र हाम्रो नेपाल अत्यन्तै नेताहरूले भने जस्तै सिङ्गापुर स्विजरल्यान्ड मात्रै होइन अब यो त्योभन्दा पनि राम्रो नेपालै भएर रहन्छ एकदमै चाहिँ एउटा के भन्नु वैदिक कालमा अथवा चाहिँ तपाईँको योभन्दा अगाडिको चाहिँ नि कालहरूमा भए जस्तो अत्यन्तै सुन्दर शान्त समुन्नत देश अब यहाँनिर अहिले चर्चित अर्बपति व्यापारी होइन बारबाटेनीको मालिक उहाँको चाहिँ आँगनमा पनि डोजर चलेको छ भनेपछि उहाँले अचम्मै लागिरहेको छ किन अचम्म लागिरहेको छ भन्नुलाई भने अब मिनबहादुर जस्तो एउटा चाहिँ पावरफुल व्यापारी ठुलो उद्योगपति व्यापारी मान्छे होइन उहाँले चाहिँ अहिले भर्खरै पनि एमालेलाई कति जग्गा जमिन दिएर पार्टी कार्यालयको लागि कति जग्गा दिनुभयो उहाँले यस्तो दानमा दियो भनेर भन्नुभयो त्यत्रो सरकारलाई चाहिँ उहाँले दिएको सरकारको प्रभावमा बसेको एमालेको सरकारमा नेतृत्वमा रहेको सरकारमा अथवा काङ्ग्रेसको होला उहाँहरूको बसेको मान्छेलाई त्यत्रो पावरको मान्छेलाई अहिले उहाँकै आँगनमा मिनबहादुरकै भाटबटेनीमा आएर यसरी चाहिँ नि डोजर मानवहरूले लाउन सक्नु भनेको यसरी खुलेआम सबै जनता सबै सरकार सामना गर्न सक्नु भनेको यो चान्चुने साहस चान्चुने कुरा होइन किनभने यो नीति नियम भित्र रहेर स्थानीय सरकारको नीति नियमभित्र रहेको कारणले गर्दा उहाँलाई ढुक्क छ अदालत भोलि बिहान चाहिँ ल कसैले पावर लगाएर चाहिँ नि अब पर्दा पछाडिबाट अथवा पछाडिबाट हाने भने त के लागेन म अगाडि हेर्दा नीति नियम हेर्दाखेरि सबै हेर्दाखेरि सबै चाहिँ अब राज्यले पनि अब त्यो केही बोल्ने ठाउँ छैन प्रश्न चिन्ने छैन जनताले पनि अब अदालतै भोलि बिहान अदालतमै गयो भने अदालत पक्कै हराइदिन्छ तर यहाँ मन्त्रीहरूको फोन दबाब आयो भन्ने होइन त्यस्ता दबाबले केही पनि गर्दैन सबै गलिसकेका छन् अब त्यो भुगेर कोही भुगेर कुकुर भुक्दैमा ऊ भुक्दैमा कोही मन्त्री भुक्दैमा केही हुनेवाला छैन किन नीति जुन स्थानीय सरकारको नीति नियमअनुसार उहाँहरू बालनजी अगाडि बढेको कुरा अब सबैलाई थाहा छ उहाँहरूलाई पनि उहाँहरूको बाध्यता होला उहाँलाई पनि मिनबहादुर लगायत अब कसैले भन्या होला यस्तो गर्दै हुन्थ्यो अथवा भन्ने खालको जवाफ त पक्कै छ किनभने यो अब चलखेल त भएकै होला यहाँ विभिन्न खालको चलखेलहरू त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ दबाफ आयो होला त्यो आउन पनि पऱ्यो होइन
एक हिसाबले तर पब्लिकको प्रभाव नटेर्ने देखियो नि नटेर्ने देखियो पब्लिकको अगाडि गएर त्यो जवाफ दिन अब उहाँले त्यही बेला गाह्रो पर्छ नेताजीहरूलाई पनि किन त पब्लिकले चाहिँ राखेर पारिहाल्छ नि त किनभने यो नीति नियम बनाएको त उहाँहरूले नै हो होइन उहाँहरूले नै बनाएको हो नि त हिजो नियम बनाइदिने त्यसपछि चाहिँ नै थपना जस्तो राखिदिने कि उहाँहरूलाई गोटी जस्तो चलाउनु पर्ने उहाँले स्थानीय सरकारले चाहिँ नै गोटी जस्तो खेल देखाउने नीति नियम एउटा व्यवहारमा चाहिँ अर्कै खालको देखिएन देखियो उल्टो भयो यो त लाजै मर्नुमा अब त यस्तो भयो कि सर अब हाम्रो के भयो भन्दाखेरि अब जनता यो सामाजिक सञ्जाल यो पढे लेखा मान्छेहरू देशी विदेशमा अब सामाजिक सञ्जालको अहिले जमाना छ नेताहरूलाई मन्त्रीहरूलाई पनि कति कुरो थाहा नहोला पब्लिक आम पब्लिकलाई सबै कुरो थाहा भयो पारदर्शी भइसक्यो कहाँ के भएको छ उतिखेर थाहा हुन्छ अब लुकाउने छिपाउने भन्ने कुराहरू त अब यो केही पनि सम्भवै छैन त्यस कारणले गर्दा यो त के छ भन्दाखेरि आफूले बनाएको नियम कि नीति नियम नबनाउनु बनाइसकेपछि त्यो अनुसार यो काम गर है भनेर त्यसलाई दबाब दिने एमालेकै ल भनौँ न ओलीजीलाई प्रधानमन्त्री अहिलेको चाहिँ सम्मान्य प्रधानमन्त्रीजीले बालनजीलाई ल तपाईँ जस्तो युवा यस्तै खालको मान्छे चाहिन्छ हाम्रो पार्टीमा पनि चाहिन्छ तपाईँ देशको लागि तपाईँ जस्तो मान्छे भयो भने देश छिटो बन्छ हामी त बुढा भयो ल तपाईँलाई के सहयोग गर्नुपर्छ मान गर्न तयार छ है ल भनेर भनिदिएर ओरिदिएको भए कस्तो राम्रो उहाँको कस्तो राम्रो एमाले कति लोकप्रिय हुन्थ्यो ओलीको कत्रो लोकप्रियता हुन्थ्यो उहाँले के सोध्नु के ठान्नु अब मेरो दममा म त यस्तो उस्तो भन्नु होला अब त्यस्ता हुने चल्नेवाला केही पनि छैन भैँसीको आफै नाङ्गिनी त्यो गर्दाखेरि उहाँ आफैलाई ह्याम्पर हुने आफैलाई घाटा भएको कुरा हो उहाँले त्यो बुझ्नुपर्ने कुरा हो उहाँले बुझ्नु भएन होइन बुझ्नु अब के भयो बुढो भएर बुझ्नु भएन कि उहाँको एउटा दम्मले बुझ्नु भएन कि उहाँको स्वभावले बुझ्नु भएन कि त्यो आफ्नो कुरा भयो गुरुङको छोरा अरबपति भयो सबैलाई आरिस लागेर आयौँ भन्छ नि तर यहाँ चाहिँ 10 मिटर बाटो खोलाको मिचेको देखियो यहाँनिर देखियो यस्तो भयो उहाँले अब यस्तो अब एक हिसाबले हेर्दा मिनबहादुरले यत्रो चाहिँ नि एउटा भनौँ न बिजनेस कम्प्लेक्स गराएर सही युवाहरूलाई रोजगारी दिनुभएको छ व्यापार बिजनेस राम्रो किसिमको एउटा स्तरीय सेवा अन्तर्राष्ट्रिय रूपमा रूप तरिकाको एउटा चाहिँ स्तरीय सेवा दिनुभएको छ एक हिसाबले उहाँले राम्रो काम गर्नुभएको छ होइन व्यापार पनि भएको छ किन्नेले किन्ने पाहन जागिरले जागिर पाहन सबै कुरा आएको छ स्ट्यान्डर्ड तरिकाले यहाँ अब मान्छे यहाँ हेर्दाखेरि अब ठाउँ ठाउँबाट भाट पनि जाने भाट पनि जाने भनेर एउटा खालको देश स्वदेश देशभरि नै उहाँले यस्ता खालका चाहिँ बिजनेस कम्प्लिट गरेर धेरै राम्रो काम गर्नुभएको छ तर पनि यो अलिकति सरसरी हेर्दाखेरि कतिपय ठाउँमा त जग्गा त मिचिएको रहेछ नि त त्यो मिचिनु भन्दा अब उहाँलाई पनि यसो भयो होला अब केही हुन्न कसले के गर्छ र गरौँ गरिहालौँ अब भोलि बिहान गर्नु पऱ्यो छोड्नु पऱ्यो त्यही बेला देखा जाएको भन्ने भयो होला उहाँले त्यसरी गर्नुभयो होला होइन अब अहिले चाहिँ के भयो त भन्दाखेरि अब अहिले हट्नुपर्ने बाध्यता आयो होइन स्थानीय सरकारले आफ्नो नीति नियमलाई चाहिँ अनुसार चल्न चाहिँ एक्सनमा गएको कारणले गर्दाखेरि यो हट्नुपर्ने बाध्यता आयो उहाँ अब त्यो उहाँले पनि स्वीकार्नै पर्छ पक्कै स्वीकार्नु भएको होला देशको प्रधानमन्त्री दुई तिहाईको शक्तिशाली प्रधानमन्त्रीलाई नचाउने मान्छे आज मेरोसँग झुक्नु पऱ्यो नि पऱ्यो यो त एकदमै लाज मर्नु नै भयो एकदमै यो लाज मर्नु नै कुरा हो होइन किनभने नीतिभित्र रहेर बोले गरेको कारणले गर्दा उहाँहरू पनि जवाब दिने ठाउँ रहेन अब पब्लिकको पनि सपोर्ट अब बालेन्जीलाई एकदमै छ एकदम रहेको देखियो होइन अब प्रभावित मान्छेहरू अब अलिकति यसले चाहिँ अलिकति प्रभावमा परेका मान्छेहरूलाई गाह्रो पऱ्यो होला यसले चाहिँ अलिकति असर पऱ्यो होला हटाउँदाखेरि होइन तर बाँकी चाहिँ अरूलाई अब उहाँको बिजनेस कम्प्लेक्सलाई मुख्यलाई त केही पनि भएको होइन अलिकति यो यहाँको कुरा हेर्दाखेरि यो पार्किङदेखि लिएर यो जुन खुल्ला ठाउँ थियो त्यो ठाउँ चाहिँ उहाँले ओगटेको ठाउँ चाहिँ अब छोड्नु पऱ्यो यहाँ पनि अब यो करिडोर बाटो 10 मिटर भने कम हो यहाँ वरिपरि त्यही त यत्रो बाटो है यो त छानबिन गरेर अब यस्तो यो कुरा सबै हेर्नु पऱ्यो नि अब यो त अब यो अब तपाईँ जस्तो मिडियाकर्मीहरूले यो कुराहरू छानबिन भइसकेपछि अब सबैले होइन यो कुरालाई चाहिँ नि खोजी खन्तरी अनुसन्धान भएर यसलाई चाहिँ नि होइन यो अनुसन्धानको विषय पनि रह्यो अब यसो पनि पाइँदैन अरे तपाईँले बोलिदिनु भयो उहाँको बारेमा भोलि अब खैरो त खन्ला अब खनै खन्छन् अब किनभने मैले गलत बोलेको छु भन्ने मलाई लाग्दैन किनभने म टी सर्ट लाउनु पाएको छैन जनताले आज टी सर्ट लाउँदा लगेर हुन्छ अब यो सरकारले अब यो उहाँहरूले यो लोकतन्त्रको नाममा अलिकति ठोकतन्त्र एउटा खालको पावर तन्त्र देखाउनु जस्तो लाग्यो मलाई यो कुरा हुनु राम्रो कुरा पक्कै पनि होइन होइन उहाँले सोच्नुपर्छ किन भन्दाखेरि कतिपय कुराहरू गल्ती भइसकेपछि हामीबाट अलिकति कमजोरी भयो गल्ती भयो यो तरिकाले गरियो भन्ने खालको एउटा पर्न सक्छ होइन त्यस कारण उहाँहरूले यो कुरालाई उहाँहरू सरकारले पनि मध्यनजर गर्नु कमी कमजोरी सबैमा हुन्छ कि सरकार भने पनि त उहाँहरू एउटा व्यक्ति त हो नि एउटा जनताबाट आएको सुध्रिनुको विकल्प छैन नेताहरू सुध्रिनुको विकल्प छैन सुध्रिनै पर्छ उहाँहरू नसुध्रिएसम्म त उहाँहरूलाई आफैलाई आत्मघाती हुन्छ क्या आत्मघाती भएर उहाँहरू आफै नै पछारिनु पर्ने चुनावमा गर्नुपर्ने अब अहिले पनि आइरहेछ मान्छेहरूले लखेटिने दिन आए जनताहरूबाट लखेटिने दिन आए उहाँहरूले चाहिँ भ्रष्टाचारदेखि लिएर यस्ता खालको विकृति पावर पद पावर पैसाको भरमा विभिन्न खालका नियुक्तिदेखि लिएर हरेक कुराहरूमा गलत खालको भयो भन्ने खालको उहाँहरूमा एउटा खालको चाहिँ नि आरोप छ पब्लिकबाट त्यो कुराबाट चाहिँ अब त्यो कुरामा त सत्यता अब असत्यता त्यो छ नि त अब भएरै बोलायो होला जनता त्यसै बोल्दैन आगो नलाइकन धुवा त आउँदैन त्यो कुरालाई उहाँहरूले म हृदयङ्गम गरेर यो कुरालाई चाहिँ नि कसरी हुन्छ आफू सुध्रिएर बिस्तारै बिस्तारै अब
आफ्नो ठाउँमा गएर यो चाहिँ हामीबाट कमजोरी भयो हामी अब सुध्रिन्छौँ भनेर अगाडि बढ्नु भयो भने पक्कै पनि यसले उहाँहरूको लागि पनि राम्रो हुन्छ, जनताको लागि पनि राम्रो हुन्छ, फेरि पनि उहाँहरू आखिर देश चलाउनु पर्ने अगाडि बढ्नु पर्ने त उहाँहरू नै हो होइन। हामीले उहाँहरूलाई अप्ठ्यारो होस् उहाँहरू किन दुःख हिजोदेखि जेलनेल खाएर दुनियाँ गरेर आउनु आएको नेताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कुनै कारणवश अथवा दबाबमा प्रभावमा अथवा अलिकति चाहिँ नि एउटा उमा आएर होइन पद पैसा उको दम्बमा आएर अलिकति चाहिँ उहाँहरूले हाबी हुनुभयो होला होइन, अलिकति उहाँले चाहिँ पदको पावरको दुरुपयोग पनि गर्नुभयो होला, त्यो कुरालाई उहाँले त्यो आफ्नो विगत सम्झेर होइन भनेपछि अब सुध्रिनु भएन भने जनताले यसो हिसाब किताब लिन्छ, गाह्रो देखिन्छ है। मैले त गाह्रो देख्छु यसो मान्छे माहौल बुझ्दाखेरि जसले पनि तपाईँको चिया पसलदेखि हरेक ठाउँहरूमा मान्छेहरूले चाहिँ ओहो यस्तो उस्तो अब यो चाहिँ यस्तो उस्तो भने सबै एउटै कुरा छ। सरकारको अब दिनगन्ती सुरु भयो उहाँहरूले चाहिँ लखेटिनुहुन्छ उहाँ यस्तो गर्नु हुँदैन उहाँ बालेन ठिक गर्नुभयो फलानाले चाहिँ फलो जस्तो फलो ठिक छ हाम्रो यो सबै धर्म संस्कृतिदेखि हरेक कुराहरूमा चाहिँ विदेशी कुराहरू लागू भयो विदेशी प्रभावमा उहाँहरू चाहिँ बिक्री हुनुभयो देशलाई नै एकदम सबै कुरा छ। अन्तिममा हाम्रो चाहिँ नि मेयर साहबलाई तपाईँ अग्रज बुद्धिजीवी भएको हिसाबले केही सन्देश सुझाव केही छ सल्लाह? मेयर साहबले अब यो जुन गर्नुभएको छ उहाँहरूले पक्कै पनि अब नीति नियम अनुसार नै गर्नुभएको होला होइन, त्यसमा चाहिँ उहाँले अब सरकारसम्म पनि समन्वय त गर्नुपर्ने कुराहरू ठाउँमा त अब सरकार केन्द्रीय सरकारसँग नगरिकन त नहोला, तथापि अब उहाँले आफ्नो अधिकार प्रयोग गर्ने कुरामा अब तोकिएको अनुसारको काम गर्ने कुरामा उहाँले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ भन्ने लाग्छ मलाई। झुक्ने कुरा त अब सत्य काममा सही काम गर्नको लागि त के झुक्ने हो र, झुक्ने त गल्ती गरे मान्छे पो झुक्ने हो र, गल्ती नगरे मान्छे झुक्नुपर्ने भन्ने त के होला र होइन। झुक्ने त महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनु, धेरै धेरै हस्, धन्यवाद, नमस्कार।